एभ्रीवान साथीहरु नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो यस नयाँ युट्युब च्यानलमा लोकसेवा एन्ड जीके लर्न टुडेमा। विभिन्न आयोगको तयारी गर्नुहुने सम्पूर्ण साथीहरुलाई मद्दत होस् भन्ने हिसाबले हामी नयाँ नयाँ इन्ट्रेस्टिङ भिडियोजहरु अपलोड गरि नै रहन्छौँ। लामो लामो कन्टेन्ट र बुक्समा बोरिङ भएका कुराहरू छन् भने हामी इजी बनाएर यहाँहरूमाझ भिडियोहरू पुर्याइरहने काम गर्छौँ। केही मिनटमै याद हुने खालका ट्रिक्सहरू चाहिन्छ भने साथीहरू तपाईँ भिजिट गर्न सक्नुहुन्छ लोकसेवा एन्ड जीके लर्न टुडे युट्युब च्यानलमा। सो आज भने मैले तपाईँहरूका लागि भनेर सातवटा महादेशहरूको नाम, त्यो पनि क्षेत्रफलको आधारमा क्रमशः ल्याएको छु। यो धेरै महत्त्वपूर्ण टपिकको कुरा जान्न इच्छुक यदि तपाईँ हुनुहुन्छ भने भिडियो स्किप नगरी अन्त्यसम्म मसँग जोडिएर यो ट्रिक पनि जान्नुहुन्छ भन्ने अपेक्षा राख्दै भिडियोलाई सुरु गर्न चाहन्छु। सो यी सात महादेश कसरी छिट्टै जान्ने त आउनुहोस् यो ट्रिक फलो गरौँ। तपाईँलाई सहज होस् भनेर मैले यो फर्मुला निकालेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ एलिसा र अञ्जना उत्तर र दक्षिण अमेरिका अस्ति घुमेर युरोप आएछन्। फेरि हेर्नुहोस् साथीहरू, एलिसा र अञ्जना उत्तर र दक्षिण अमेरिका अस्ति घुमेर युरोप आएछन्। कति सजिलो ट्रिक छ है, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। एबाट एसिया, अबाट अफ्रिका, उत्तर र दक्षिण अमेरिका आफै स्वयं रहेको छ, त्यस्तै गरेर हेर्न सक्नुहुन्छ। अबाट अन्टार्क्टिका, त्यस्तै गरेर युबाट युरोप रहेको छ, युरोप आफै यहाँ स्वयं रहेको छ साथीहरू। र अन्त्यमा अबाट अस्ट्रेलिया रहेको छ। तपाईँ बस यो अन्डरलाइन वर्ड्स चाहिँ हेर्नुहोस्। यसरी सात महादेशको नाम क्षेत्रफलको आधारमा तपाईँ जान्न सक्नुहुन्छ। यो सूत्र मात्र तपाईँले कण्ठ गर्नुभएमा क्षेत्रफलको आधारमा सात महादेशको नाम जान्न सक्नुहुन्छ। हेर्नुहोस् त कति सजिलो ट्रिक छ, अझ तपाईँले यसलाई नोट गरेर पढ्न पनि सक्नुहुन्छ। तपाईँले पहिलाभन्दा अब यो ट्रिक फलो गरेपछि चाँडै सिक्नुहुनेछ। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ त च्यानलमा लाइक अवश्य गर्नुहुन्छ भन्ने आशा राख्छु, र आफ्नो प्रतिक्रिया दिन कमेन्ट पनि गर्नुहोला। साथै साथीहरूलाई, आफ्नो फ्रेन्ड्सलाई सेयर पनि गरिदिनुहोला एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। तबसम्म साथीहरू, अर्को भिडियो यस्तै बनाएर म आउने नै छु। तबसम्म बाई बाई, नमस्ते, टेक केयर।